नमस्कार दर्शकबिनहरु, हिजोका दिन जस्तै हरेक दिन हरेक रात एउटा नयाँ सन्देशको खोजमा हामी नेपालको कुना कुनामा एकदमै विकट विकट ठाउँमा गाउँ बस्तीहरूमा पुगेर एउटा नयाँ खबरको खोज लिएर सधैँभरि हजुरहरूको माझमा आइरहेका थियौँ। र आज पनि त्यस्तै क्रममा एउटा जाजरकोट जिल्लामा गाउँपालिका स्थित वेदराज सिंह, जसलाई त्यहाँका आम जनताहरूले एकदमै माया गरेर एकदमै उहाँको विश्वास मानेर उहाँलाई एउटा जनप्रतिनिधि भनेर यसपालिको यो चुनावमा उठाउनु भएको थियो। उहाँको विडम्बना भनौँ या के भनौँ, उहाँ चुनावमा लडिरहँदा दुई चार मतले उहाँ पराजय हुनुभएको थियो, र पनि त्यही जनताहरूको माया र ममताका कारण उहाँले केही जनताहरूको लागि केही गर्छु भन्ने एउटा अपेक्षाका साथ अझै पनि राजनीतिमा लागि नै रहनु भएको छ र अगाडि नै बढि नै रहनु भएको छ। त्यसै कारण केही काम विशेषले उहाँ आफ्नो बारेकोट गाउँपालिकाबाट जाजरकोट जिल्लाको सदरमुकाममा पैदल यात्रा गरी आउँदै गर्दा बाटोमा डिसब्यालेन्स, खुट्टाको डिसब्यालेन्स भएर उहाँ लडी, उहाँको खुट्टा फ्याक्चर भएका कारण नेपालगञ्जको सिचन हस्पिटलबाट भर्खरै डिस्चार्ज भएर उहाँ अहिले एउटा कोठामा आफ्नो आफन्तीको घरमा बसिराख्नु भएको छ। र उहाँको अहिलेको अवस्था र गाउँ बस्तीहरूमा आफ्नो जुन समुदायमा जुन किसिमको उहाँको एउटा योगदान रहेको छ, उहाँको जाजरकोट जिल्लाप्रतिको एउटा आस्था रहेको छ, त्यो र अहिलेको अवस्थामा जाजरकोटको गतिविधिहरू के कस्तो भइरहेको छ भन्ने कुरा बुझ्नका लागि आज हामी उहाँसँग बसिरहेका छौँ। आजको यस कार्यक्रममा उहाँलाई स्वागत छ। बारेकोट जिल्लाबाट, बारेकोट गाउँपालिकाबाट सदरमुकाम आउँदै गर्दा हजुरको खुट्टा भाँचिएको भन्ने कुरा आयो हो? बारेकोट अब मैले दुःखका साथ भन्नुपर्छ, अहिले पनि हाम्रो गाउँपालिकामा मोटर बाटो पुगेको छैन। हामीहरू यो गएको असोज 28 गते सदरमुकाम खलङ्गामा आउने गरेर केही साथीहरू 10-12 जना हाम्रो साथीहरू आइराखेका थियौँ। मेरो गाउँपालिका मेरै वडाभित्र एउटा अलिकति बाटो ओह्रालो पर्ने बाटोमा सामान्य चिप लिएर खुट्टा मर्किए चाहिँ भएर फ्र्याक्चर भयो। अहिले बारेकोट जिल्लामा उहाँ जनप्रतिनिधि भएकै कारणले, उहाँ एउटा जनताको विश्वास जितेर अगाडि बढेकै कारणले कहिले कसो संयोग बस मात्रै उहाँले पैदल हिँड्नु पर्दा त उहाँको अवस्था यस्तो भयो भन्ने हाम्रो सूचना र बेला बेलामा हामीले एउटा पत्र पत्रिका पनि देख्ने गरेका छौँ र आफन्तरीहरूको मुखबाट पनि सुन्ने गरेका छौँ। तर उहाँको एउटा चिन्तन रहेको छ, उहाँले बेला बेखतमा भनिराख्नु भएको छ, उहाँ आफू एकपटक मात्रै त्यसरी हिँड्दा त चोटपटकहरू दैनिक हिसाबमा काटिरहेका छन् भन्ने कुराहरू उहाँकै मुखबाट सुन्न चाहन्छु। वास्तवमै सही कुराको उठान गर्नुभयो। हाम्रो जाजरकोट जिल्ला अहिले 7 गाउँपालिका नगरपालिका 7 स्थानीय तहबाट बनेको जिल्ला हो, जसमध्ये बारेकोट गाउँपालिका एउटा दुर्गम गाउँपालिकाको रूपमा पनि परिचित छ। र बारेकोट गाउँपालिका अहिलेसम्म पनि मोटर बाटो नपुगेको गाउँपालिकाको रूपले हामी चिन्दछौँ। अब मैले यहाँहरूलाई भन्नै पर्छ कि विगतको द्वन्द्वको समयमै लामो समय हाम्रो गाउँपालिका अत्यन्तै प्रभावित गाउँपालिका हो द्वन्द्वको कारणले। हामी त्यो द्वन्द्वको समयलाई एउटा द्वन्द्व समयको र त्यति बेलाको एउटा चाहिँ नि जुन पार्टीले द्वन्द्व अथवा युद्धलाई अगाडि बढाए त्यो कुरा त्यति बेलाको आवश्यकता थियो, यो बाध्यता त्यसलाई हामी त्यति बेलाकै एउटा पथनका रूपमा बिर्सिएका पनि छौँ, बिर्सिन्छौँ पनि। तथापि पनि त्यति बेलाको प्रभाव पछाडि जब 64 अनि 77 हुँदै 74 आइपुग्दा पनि त्यो क्षेत्रबाट र अहिलेसम्म आउँदाखेरि पनि हाम्रो नेकपाको शीर्षस्थ नेताहरूले त्यहाँबाट प्रतिनिधित्व गर्नु भएको छ, जनताहरूले भरोसा पनि गरेका छन्, आशा पनि गरेका छन्। यो टेक्निकल कुरा नमिलेको हो कि या त विकासै गर्न नचाहने जनप्रतिनिधिहरू जनताको बिचबाट छनौट त हुँदैन, सबैजना जनप्रतिनिधिहरू केही न केही गर्ने उद्देश्यका साथ अगाडि बढ्नुभएको हुन्छ। तथापि पनि बारेकोटको सौभाग्य या दुर्भाग्य आजका दिनसम्म पनि मोटर बाटो त्यहाँ पुग्न सकेन, जसको परिणाम आज म आफैले पनि भोग्नु पर्यो र मैले महसुस गरेँ। मैले अहिले पनि म अब तपाईँसँग यही कुरा सेयर गरेँ कि संयोगले केही समयका लागि आफ्नो पालिका आफ्नो घर पुगेको बेलामा
म यो दुर्घटनाको शिकार हुँदै गर्दा मैले कल्पना गरेँ कि मेरो गाउँपालिका बासिन्दा दाजुभाइ दिदीबहिनीहरू जहाँ आज पनि मोटर बाटोको पहुँचबाट पछाडि हुनुहुन्छ, उहाँहरूले प्रतिदिन यसरी नै लडेर खुट्टा भाँच्नुपर्ने, प्रतिदिन यसरी नै लडेर हात भाँच्नुपर्ने, दुर्घटनाको शिकार बन्नुपर्ने हो भन्ने कुरा म आफैलाई पनि शर्मिन्दाका साथ मैले चाहिँ नि भन्नुपर्ने हुन्छ। यो भूगोलको हिसाबले होला या त चाहिने विकासका विभिन्न चाहिने दृष्टिले होला यो पालिका आजका दिनसम्म पछाडि नै पर्यो। मलाई आशा छ अब यसरी नै पछाडि पर्छ भन्ने त छैन, हामी निराशावादी पनि छैनौँ र निराशावादी हुन पनि हुन्न। अबको समयमा धेरै कुराहरूले यो सम्भावनाभित्रको पालिकाभित्र पर्दछ। नेपालकै विकट र पिछडिएको जिल्ला भनेर मानिने र चिनिने जाजरकोट जिल्लामा अहिले पनि कतिपय ठाउँहरूमा गाडी मोटर नगइरहेको अवस्था देखिन्छ र पछिल्लो समयमा जाजरकोट जिल्लामा पनि धेरै ठाउँमा गाडी मोटर पुगिसकेको अवस्था छ हामी देख्न पनि सक्छौँ यो बारे र पनि जाजरकोट जिल्लाका धेरै ठाउँमा धेरै गाउँपालिका धेरै नगरपालिका धेरै वडाहरूमा गइसकेको छ गाडी मोटरहरू, तर पनि जाजरकोट जिल्लाको एउटा कुनामा रहेर बसेको बारेकोट गाउँपालिकामा अहिले पनि बाटो र गाडी मोटरको यातायातको सुविधा नभइरहेको अवस्था, यसमा कसको दोष जस्तो लाग्छ तपाईँलाई? आज किन त्यो परिस्थिति आइपुग्यो त भन्दाखेरि जसले जिम्मा लिएर जान्छ ऊ चाहिने व्यक्तिगत रूपमा आफ्नो पर्फर्मेन्समा जान्छ, त्यो कुनै पनि दलको मान्छे होला। जसले जिम्मा लिएर जान्छ समाज परिवर्तनको जिम्मा लिन्छ, समाज निर्माणको जिम्मा लिन्छ, एउटा देश निर्माणको जिम्मा लिन्छ, जिल्ला निर्माणको जिम्मा लिन्छ, तिनी मान्छेहरू आज आफू निर्माण हुने आफू बलिया भन्ने पद्धतिमा गए। तपाईँहरूलाई थाहा छ यो या त्यो हिसाबले कसलाई भन्ने कसलाई नभन्ने कुरा देशैभरि हेर्नुहोस्। हिजो चाहिँ नि के छ भनेपछि लामो समयसम्म एउटा फाटेको चप्पल लगाउने मान्छे आज काठमाडौँमा सबैभन्दा ठुलो घर बनाएर बस्ने परिस्थिति आएको छ। त्यो कहाँबाट आयो सम्पत्ति, त्यो कहाँबाट आउँछ तिनीहरूलाई? जीवन राजनीतिमा समर्पण छ भनेपछि त हामी सबै राजनीतिमा लागेका मान्छेहरूलाई त कसरी चाहिँ जीवन चल्या हुन्छ थाहा छ त। कहाँबाट आउँछ आलिसान महल, कहाँबाट आउँछन् करोडौँ रुपियाँ पर्ने गाडीहरू घोडाहरू? त्यो हिसाबले जसले आफूलाई निर्माण गर्न सुरु गर्छ त्यसले कहिले पनि समाज देश जिल्ला निर्माण गर्न सक्दैन, यो कन्फर्म कुरा यही हो। त्यसभित्र काङ्ग्रेसको सरकार आउला, त्यहाँभित्र एमाले माओवादीको कुनै जाने कम्युनिस्टको जाने सरकार आउला, या त चाहिँ समाजवादतिर मुलुक उन्मुख होला या साम्यवादतिर मुलुक उन्मुख होला, जसले व्यक्तिले आफूलाई निर्माण गर्न थाल्छ जनतालाई चाहिँ के छ भनेपछि पाखा राखेर जनतालाई कोही होइन भने ठानेर जनतालाई आँखामा छारो हालेर आफ्नो दुनु सोझ्याउने सबैभन्दा चाहिने प्राथमिकतामा आफ्नो व्यक्तिगत जीवनलाई राखेर जो नेतृत्व अगाडि बढ्छ राज्य धरापमा पर्छ, व्यवस्था धरापमा पर्छ। त्यही स्थिति आज मुलुकमा आएको छ। सबै मान्छेहरू त्यसो गरेका नहोला, सबै नेतृत्वले त्यसो गरेको नहोला, तर धेरैको आकाङ्क्षा महत्त्वाकाङ्क्षा त्यही छ। तपाईँहरूलाई थाहा छ, देख्न सक्नुहुन्छ कि जसका कारणले आज देख्नुभयो त संसदमा भएका मान्छेहरूको फटाफट जाने के छ भनेपछि हातमा हत्कटी लाग्ने, जनताले के तिनीहरूलाई ठाउँ ठाउँमा कसैलाई चाहिने अब चाहिँ कुनै हत्यामा संलग्न हो, कसैलाई बलात्कारमा संलग्न हो, कसैलाई ठगी गर, कसैलाई गोली हान, त्यही म्यान्डेट दिएर जनताले पठाएको हो। शर्मा लाग्दैन, लाज लाग्दैन? त्यो खालको जनप्रतिनिधि भएका मान्छेहरूबाट दुनियाँ परिवर्तनको के कल्पना गर्नुहुन्छ? आज एउटा पढेको कुशल एउटा विद्यार्थीले एउटा चाहिने कुशल एउटा चाहिने के छ भने योग्य नेपाली नागरिकले त्यस्ता खालका अपराधिक मनोवृत्ति भएका जनप्रतिनिधिबाट दुनियाँ परिवर्तन हुन्छ, यो दुनियाँ चाहिने असल र कुशल बन्छ भन्ने कुरा एउटा राम्रो चाहिने के छ भनेपछि शिक्षा आर्जन गरेको युवाले पत्याउला मान्ला। त्यस कारणले यो दुनियाँ परिवर्तन गरेर थाम्नका निम्ति सबैको विचार र कार्यशैलीलाई परिवर्तन गर्न पनि जरुरी छ। मैले जोडेको कुरा सिद्धान्त आफ्नो आफ्नो फरक हुन्छ, हेर्नुहोस् आफ्नो आफ्नो चाहिने के छ भनेपछि कार्यशैली फरक हुन्छ, तर जनताले चाहने सबैको एउटै चाहना हुन्छ। सबै जनता राजनीतिमा परिपक्व भएर बस्नुपर्ने लाग्नुपर्ने झन्डा बोक्नुपर्ने हुँदैन, सबैले आआफ्नो पेसा हुन्छ व्यवसाय हुन्छ सम्हालेका हुन्छन् लागेका हुन्छन्, तर त्यो बिचमा चाहिँ सबैभन्दा जनतालाई चाहिँ माथि शिरमा राखेर जनतालाई सर्वोपरि ठानेर जाने पार्टी र त्यो व्यवस्थालाई जनताले मान्ने हो विश्वास गर्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त्यो जनताले मानेको पत्याएको र आजसम्मको संसारभरिको सिकाइमा जनताका पक्षमा चलेको व्यवस्था हो। थाहा हुन नदिने पर्पी खालको चाहिँ एउटा चाहिँ एक्टिभिटी नेपालमा चल्दाखेरि
यो दुःखको चाहिँ अवस्था आएको छ। यसलाई चाहिँ हामी सबैले सचेत नागरिकहरूले सचेत युवाहरूले तपाईँहरू मिडिया मार्फत म यति कुरा भनौँ कि हामीले भ्रष्टाचारलाई खबरदारी गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ ज्ञानेन्द्र साई भन्ने मान्छे को हो मलाई थाहा छैन, ऊ के चाहन्छ त्यो पनि थाहा छैन, तर उसले भ्रष्टाचारका विरुद्धमा उठाएको आवाज त भ्रष्टाचार नगर भनेर उठाएको कुरा त हो नि। उसले भ्रष्टाचारका तथ्याङ्कहरू श्रृङ्खलाहरू बाहिर ल्याउनु पर्ने एउटा नागरिकले संविधान प्रदत्त हिसाबले बोल्न पाउने अधिकार बोल्न नपाउने, अर्को हिसाबले अर्को, यो यसरी चाहिने के छ भने सरकार पनि निरङ्कुश बन्दै गएर यो सर्वसत्तावाद चाहिने उन्मुख सरकार बन्ने, जनताहरू चाहिँ जहिले पनि के छ भनेपछि सरकारको होला या त चाहिने दलको होला विरोध मात्रै गर्दाखेरि आफ्नो स्वाद कुरा भएको ठान्ने हो भने यो कसरी कहिले दुनियाँलाई चाहिने परिवर्तन गर्छ र कहिले दुनियाँ थाम्दिन्छ। हरेक नागरिकको जिम्मेदारी र कर्तव्य अब के हुन आउँछ भने तपाईँको सबैभन्दा भ्रष्टाचारीहरूलाई बहिष्कृत गर्ने, भ्रष्टाचारीहरूलाई समाजबाट जुन पार्टीको होला या त जुन चाहिने चाहिने दर्जाको होला भ्रष्टाचार शून्यमा झार्ने नागरिकको कर्तव्य र दायित्वबाट अगाडि जानुपर्छ। त्यसमा मिडियाले प्रमुख रोल गर्न सक्छ। तपाईँहरूलाई तपाईँको मिडिया मार्फत यो अभियान सफल होस् त्यो एउटा कुरा म राख्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र अर्को कुरा, आज चाहिँ चाहेर या नचाहेर पनि नेकपाको द्वितीय बहुमत सरकार छ देशैभरिमा, दुनियाँ परिवर्तन गर्ने जिम्मा नेकपाकै हो, कसैले विरोध गर्ला या समर्थन गर्ला। त्यसकारण नेकपाका खास गरी देशैभरिका अथवा मेरो प्रदेशका र मेरा जिल्लाका आदरणीय नेताहरूलाई म भन्छु, तपाईँहरू फेरि समाजमा तपाईँहरू अर्को चुनावमा आउन्जेलसम्म तपाईँको समाज धेरै अगाडि बढेको हुनेछ। हिजो तपाईँलाई मतदान गरेका मतदाता तपाईँलाई भोलि मतदाताका रूपमा अथवा तपाईँलाई मतदान गर्न नमान्ने नागरिकका रूपमा पनि विकसित भइसकेका हुन्छन्। आज यस्तै खालका हजारौँ मिडियाहरू मार्फत राम्रो र नराम्रो कुरा समाजको तल्ल तहमा छर्लङ्गै चाहिँ प्रष्ट हुन्छ। कालोलाई पनि सेतो, सेतोलाई पनि कालो भनेर जोर जबरजस्त जनतालाई पत्याउनु पर्ने मनाउनु पर्ने कुराको दिनको अन्त्य भइसक्यो अब समाजबाट। त्यसले गर्दा तपाईँहरूले पनि जनताले जे म्यान्डेट दिएको छ त्यो म्यान्डेट अनुसार नअल्मल्लिकन गर्नै चाहनु भएन, तपाईँहरूले गर्नै सक्नु भएन त म भन्दै भन्दिनँ, गर्न चाहेको र गर्न खोजेको कुराको पनि गर्न सक्ने कार्यक्षमता तौर तरिका शैलीलाई अलि परिमार्जित गरेर तपाईँहरू अलि चाहिने बलियो भएर अलिकति चाहिँ ऊ भएर कम्तीमा पनि तपाईँहरू 8-9 जना मान्यहरू हुनुहुन्छ जिल्लाबाट, जाजरकोट निर्माणको अभियानमा तपाईँहरू अझै बलियोको साथ अलिक परिपक्व भएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई पनि त्यो शुभकामना दिन चाहन्छु। र खासमा मेरो जाजरकोट जिल्लाका अरू कङ्ग्रेस या कङ्ग्रेस इतरका सम्पूर्ण दाजुभाइ जनताहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पसिना बगाएर तपाईँहरूले दिनभरि मेहनत गरेर आर्जन गरेको धन पैसाबाट तिरेको करबाट चलेको राज्य र राज्यका कर्मचारीहरूलाई आज बदमासी गर्ने भ्रष्टाचार गर्ने छुट छैन। तपाईँहरूले आफूले छानेका जनप्रतिनिधिहरू आज तपाईँहरूलाई चाहिँ के छ भनेपछि जितेर गइसकेपछि तपाईँहरूमाथि बेइमान गर्ने उहाँहरूलाई पनि छुट छैन। त्यसले गर्दा हरेक नागरिक अधिकारका नाममा कसैको चाहिने मानवर्धन हुने गरी, कसैको चाहिने के छ भनेपछि अधिकार खोसिने गरी र कसैको चाहिने प्रतिष्ठामा आँचाउने गरी होइन, एउटा संयम र सचेत नागरिकका हिसाबले आफ्नो अधिकार सुरक्षा गर्नका निम्ति आफूले पाएका अधिकार, जनताले पाएका अधिकार, आफ्नो क्षेत्रमा विकासका नाममा लगानी भएको बजेटको बारेमा जानकारी, विकास हुन नसकेका कुराका बारेमा जानकारी, विकास हुन नसक्नुको पछाडिको शक्तिको हो, त्यो विकास गर्न नसक्ने ताकतको हो, जनताले म्यान्डेट कसलाई दिएको थियो, यो कुरा सबै कुराहरू तपाईँ अब जानकार हुन जरुरी छ। यो हिसाबले के छ त भन्दा अब पनि फेरि हाम्रो जाजरकोट यस्तै रह्यो भनेर भन्न पाउने दिनको अन्त्य हुन्छ। तपाईँहरूले भोलि कम्युनिस्टैले जित्दाखेरि पनि सक्ने मान्छेले, काङ्ग्रेसले जित्दाखेरि पनि गर्न सक्ने मान्छेहरूको पहिचान गर्ने बेला आएको छ। किनभने हिजो एउटा चाहिने राजनीतिमा मान्छेहरूले जोर जबरजस्त चाहिने के छ भनेपछि कसैको कुरा कसैले बाध्य भएर मान्ने, कसैको कुरा कसैले चाहिने के छ भनेपछि जोर जबरजस्त कसले गर्छ उसले मात्रै नेतृत्व गर्ने हो, जनताका नाममा जसले परिवर्तनको अगुवाई गर्छ। तपाईँलाई थाहा छ मदन भण्डारीले कतिवटा मोटर बाटा बनाउनु भएको थियो, अथवा चाहिने कतिवटा चाहिने चाहिने के छ भनेपछि कति हजारजना युवाहरूलाई रोजगार दिनुभएको थियो, बिपी कोइरालाले 15 सालमा कतिवटा चाहिने के छ भनेपछि मोटर बाटोको सुरुवात गर्नुभएको थियो। बिपी कोइराला मदन भण्डारीहरूले दिएको त्यो विचार हो, त्यो विचारलाई त्यसपछि चाहिने चाहिने अनुसरण गर्ने दलका नेताहरूले कार्यान्वयन गर्न सकेन। विचार दुनियाँको सबैभन्दा ठुलो हतियार हो।
हिजोका गतिविधिहरू हेर्दा नेपालको परिस्थिति जुन अवस्थामा थियो र आजको गतिविधिहरू हेर्दा नेपालको परिस्थिति देशको सिङ्गो देशको परिस्थिति अझै पनि झनै झनै खस्किँदै गइरहेको अवस्था देखिन्छ। जुन नेपाली जनताले जुन तरिकाले एउटा आश गरेका छन् अपेक्षा गरेका छन् जुन जनप्रतिनिधिबाट र सिङ्गो सत्ता सरकारबाट त्यो किसिमको एउटा आश र अपेक्षालाई निराशमा परिवर्तन गरिरहेको अवस्था देखिएको छ। र हिजोका दिनमा जुन नेताहरूले जुन एउटा जनप्रतिनिधिहरूले एउटा आस्था र विश्वास लिएर अगाडि बढिरहेका थिए र एउटा सोच एउटा एकदमै दिगो टिकाउ सोच लिएर अगाडि बढिरहेका थिए र आजको समयमा त्यो एकदमै परिवर्तनशील सोच र विचार अहिलेका जनप्रतिनिधि र अहिलेका नेता भनौँदाहरूमा नभइरहेको अवस्था देखिन्छ। र अबको नेपालको गतिविधिलाई फेरि पनि एउटा तीव्र गतिमा एउटा त्यो अहिलेको गतिविधिबाट एकदमै चेन्ज गरेर डायमिटरलाई चाहिँ एकातिर चाहिँ चेन्ज गर्नका लागि त्यसको बाटो मोड्नका लागि आफ्नो एउटा राजनीतिक गर्ने सोच र देशको भविष्य सुधार्नका लागि एउटा विचार परिवर्तन गर्न जरुरी छ भन्ने कुरा हामीले प्रश्नसँग बुझिसकेका छौँ। र अबका दिनमा जुन सोच र विचार लिएर मान्छेहरूले एउटा देशलाई परिवर्तन गर्छु भनेर अगाडि बढेका थिए र आजको त्यो आजको यो समयमा आउँदासम्म त्यो सोच र विचार हराएर गएको अवस्था देखिन्छ। र अहिलेको राजनीति गर्ने राजनीति गर्ने जुन जनप्रतिनिधि बनेर अगाडि बढेका छन् उनीहरूले चाहिँ आफ्नो जे प्रखल्ती भर्ने मात्रै काम भइरहेको अवस्था देखिन्छ। मिडियाबाट पनि उहाँलाई एकदमै खबरदारी गर्न चाहन्छु र आजको यस भिडियो सम्पूर्ण नेपालीवासीहरूको माझमा पुर्याइदिनका लागि फेरि पनि मैले एकचोटि अनुरोध गरेँ सम्पूर्ण नेपालीवासीहरूलाई यस भिडियोलाई लाइक र सब्सक्राइब कमेन्ट गरिदिनु होला। आजको बसाइमा बारेकोट गाउँपालिकाका वेदराज सिंह वरिष्ठ नेता भनेर जुन जसलाई जाजरकोटको चिनिन्छ उहाँले आजको यस सेभ द नेसन मिडियाको मार्फतबाट आम नेपाली जनताहरू र जाजरकोट वासीहरूलाई एउटा छोटो सुझाव के दिन चाहनुहुन्छ। वास्तवमा यो मिडियाको युग हो, अहिले दुनियाँलाई परिवर्तन गर्न सक्ने र दुनियाँलाई सचेत गराउन सक्ने दुनियाँलाई खबरदारी गर्न सक्ने एउटै मात्र ताकत छ, जनताले विश्वास गरेको शक्ति हो, त्यो भनेको मिडिया हो। मिडियासँग अहिले भ्रष्टहरू डराएका छन्, मिडियासँग तस्करहरू डराएका छन्, मिडियासँग तपाईँको अपराधीहरू डराएका छन्, मिडियासँग सबै खालका बदमासहरू डराएका छन्। त्यस हिसाबले मिडियाले अहिले नेपालमा जो खालको अस्तव्यस्तता छाएको छ, जे खालको चाहिँ अस्थिरता छाएको छ, जे खालको जनता मारा अभियानलाई चाहिने के छ भनेपछि राज्यले पर्साइदिएको छ, यो सबै कुरा एउटै मात्रै ताकत छ खबरदारी गर्न सक्ने, त्यो मिडिया हो। म मिडियालाई विश्वास गर्छु र तपाईँहरूप्रति मेरो विश्वास छ कि तपाईँहरूको यो अभियान अथवा तपाईँहरूले जनतालाई सचेत गराउने सुसूचित गराउने अभियान विकासको बारेमा तपाईँहरूले जे आफ्नो एउटा मिसनका साथ अगाडि बढ्नु भएको छ तपाईँहरूको प्रगतिको पनि कामना गर्न चाहन्छु। र छोटोमा मैले फेरि पनि म जोड्छु र जाजरकोटका आम दाजुभाइहरूलाई जसले हामीलाई विश्वास गर्नुभएको छ, जसले माया गर्नुभएको छ, हाम्रो कामको परिणाम प्राप्त गर्न सक्नुभएको छैन, हामी अथवा नेपाली काङ्ग्रेस हामी कामको परिणाम दिन सक्ने हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट हामीले चाहिँ राम्रो या नराम्रो जनताको बिचमा एउटा सन्देश दिन सक्ने जनप्रतिनिधिको जिम्मेदारीमा हुन्छु। हामी एकपटक मात्रै भए पनि हामी जनताको मतको उच्च मूल्याङ्कन गर्दै हामीले गर्ने कामको मूल्याङ्कनका लागि तपाईँहरूको बिचमा फेरिका मात्रै हामीले जित्न सकेका छौँ। यो पार्टी राम्रो यो पार्टी नराम्रो भनेर मैले मिडियामा प्रचारबाजी गरिरहनु भन्दा पनि हामीले मध्यनजर गर्ने कुरा भनेको जुन चाहिँ जनताको बलिदानी सहितको रगत र जनताको चाहिने अगाध परिश्रम र चाहिने स्नेहका साथ स्थापित भएका व्यवस्थाहरूलाई कतै चाहिने डमगाउने बेला नआओस् भन्ने कुराहरूमा हामी सचेत रहनुपर्छ। हामी जस्तै तमाम चाहिने हजारौँ युवा र हामी जस्तै लाखौँ जनताहरूले भरोसा गरेको र बलिदानी गरेर प्राप्त गरेको व्यवस्था हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अन्तिममा मैले भने अहिले नेकपाको बहुमत प्राप्त सरकार र मेरो जिल्लाबाट टोटलमा चाहिँ के छ भनेपछि आठौँजना चाहिने प्रदेश सभा प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य हुनुहुन्छ। तपाईँहरूलाई जाजरकोटी जनताले जाजरकोटका सातैवटा गाउँपालिकाका दुर्गम बस्तीमा टेलिफोनको पहुँच पुर्याउनुहोस् भनेर तपाईँहरूलाई पठाउनु भएको, सातैवटा गाउँपालिकामा मोटर बाटो पुर्याउनुहोस् भनेर तपाईँहरूलाई पठाउनु भएको,
जाजरकोट का खोला नाला में तपाईं को मोटरेबल पुल र झोलुङ्गे पुल निर्माण गर्नुस् भनेर भरोसा गर्नु भएको जाजरकोटबाट अहिले पनि सात समुद्र पारीका खाडी मुलुकहरुमा युवाहरु जानुहुन्छ उहाँहरुलाई यो देशमा र आफ्नै जिल्लामा सुरक्षित बनाउनुस् भन्ने हिसाबले तपाईहरुलाई विश्वास गर्नु भएको आज पनि जाजरकोटका तमाम गरिब नागरिकहरु विदेशी नै सवालमा इन्डियाको विभिन्न ठाउँमा गएर बस्नु परेको छ त्यहाँबाट रोक्नुस् उद्योग धन्दा कल कारखाना तपाईहरुले निर्माण गर्न सक्नुहुन्छ तपाईको सरकारले जनताको पक्षमा कार्य गर्न सक्छ भनेर तपाईहरुलाई विश्वास गरेर गठबन्धनमा मतदान गरेको जिल्ला हो मेरो तर आज मेरो जिल्ला तपाईहरुलाई गरेको मतदानबाट निराश बनेको छ यो निराशाबाट उन्मुक्ति दिने दायित्व तपाईहरुको हो हामीले भन्दा तपाईहरुलाई विरोध गरेको जस्तो भान होला तपाईहरुले जे गर्नु भएको छ ठीक भन्दा तपाईहरु राम्रो त लाग्ला हामी पनि त्यो ठाउँको भए त्यही लाग्थ्यो तर तपाईहरुले जति जाजरकोट जिल्लाको परिवर्तन मात्र नभएर सिङ्गो देशको परिवर्तनका लागि अबको नेपाली जनतालाई एकदमै चलाखीपूर्ण अगाडि बढ्नका लागि एकदमै हाम्रो सेफ द नेसन मिडियाबाट र जाजरकोट जिल्लाका वरिष्ठ नेता मानिने उहाँ के वेदराज सिंह नेता उहाँलाई एकदमै विश्वास गरेर अहिलेसम्म उहाँको विश्वास मरेको छैन जुन जनताहरूले अहिले पनि उहाँलाई माया गर्नुहुन्छ उहाँको यो सुझाव रहेको छ र अबका दिनहरूमा भोलिका दिनहरूमा फेरि पनि हामी यस्तै नयाँ नयाँ एउटा परिघटनाहरू नयाँ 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 एक किसिमको सन्देश लिएर हामी फेरि पनि उपस्थित हुने एउटा बाचाका साथ आजको यस कार्यक्रमलाई अन्तिम अन्तिम चरणमा आइपुग्दा आजको यस बसाइलाई एकदमै महत्त्वपूर्ण बनाइदिनु भयो बारीकोट गाउँपालिकाका वरिष्ठ नेता वेदराज सिंहलाई सुस्वास्थ्यको कामना गर्दै आउँदै गरेको शुभ दीपावलीको र छठ पर्वको एकदमै हृदयदेखि नै शुभकामना दिँदै आजको यस कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण बनाइदिने भिडियोग्राफर क्यामराम्यान क्यामराको रोल खेलिरहेका हाम्रा अमन पुन मगर भाइलाई पनि एकदमै धेरै धेरै धन्यवादका साथ म प्रेम रोका मगर रिपोर्टर बिदा हुन्छु नमस्कार धन्यवाद